हामीले आफ्नै फोनबाट चाहिँ अनलाइन मार्फत कसरी चाहिँ टिएमएस एकाउन्ट अर्थात् ट्रेडिङ एकाउन्ट चाहिँ ओपन गर्न सक्छौँ। आज हामी त्यो हेर्छौँ। सो भिडियो सेभ गर्नु होला र लाइक एन्ड सेयर गर्न पनि नबिर्सिनु होला। त्यसको लागि सिम्पली तपाईँ सबैभन्दा पहिला आफ्नो क्रोम ब्राउजर ओपन गर्नु होला। सो ब्राउजर ओपन गरिसकेपछि अब तपाईँले कुन चाहिँ सेक्युरिटीमा चाहिँ आफ्नो टिएमएस एकाउन्ट ओपन गर्नुहुने त्यो तपाईँले सिम्पली चुज गर्न सक्नुहुन्छ। सो म यहाँ चाहिँ TMS 49 चुज गर्छु, जसको नाम चाहिँ अनलाइन सेक्युरिटिज प्राइभेट लिमिटेड नै रहेको छ। सो सिम्पली म यहाँ क्लिक गर्छु। तपाईँले जुनै रोजे पनि एउटै हुन्छ। सो त्यति गरिसकेपछि अब तपाईँले सिम्पली यहाँनिर अनलाइन रेजिस्ट्रेसन फर्म भनेर देख्न सक्नुहुन्छ। सो यहाँ क्लिक गर्नु होला र तपाईँले यहाँ क्लिक गरिसकेपछि अब यस्तो इन्टरफेस आउँछ। तपाईँलाई कुन कुन डकुमेन्ट चाहिन्छ भन्ने कुरा चाहिँ तपाईँले यो भिडियो हेरिसकेर थाहा भइहाल्नुहुन्छ। सो भिडियो अन्तिमसम्म हेरेर मात्रै आफ्नो फर्म स्टार्ट गर्नु होला। सो तपाईँले सबैभन्दा पहिला यहाँ देख्न सक्नुहुन्छ यहाँनिर 1 नम्बरमै जनरल डिटेल्स भनेको छ। यहाँनिर चाहिँ तपाईँले आफ्नो रिफरल कोड राख्न सक्नुहुन्छ, जुन म माथि दिन्छु। नराख्दा पनि खासै प्रभाव पर्दैन। त्यसपछि तपाईँले आफ्नो क्लाइन्ट टाइप गर्नु होला। सो सिम्पली तपाईँले इन्डिभिजुअल राख्न सक्नुहुन्छ आफ्नो क्लाइन्ट चाहिँ। त्यसपछि तपाईँले आफ्नो मोबाइल नम्बर अनिवार्य राख्नु होला है। म तपाईँलाई यहाँ प्रोसेस मात्रै देखाउने छु। सो त्यसपछि तपाईँले अनलाइन फर्म भर्नुभएको छु, अनलाइन ठिकै छ। त्यसपछि आफ्नो तपाईँले ब्रान्च कुनै पनि चुज गर्न सक्नुहुन्छ। सो त्यसपछि प्यान नम्बर तपाईँको पर्दैन, इमेल तपाईँले अनिवार्य राख्नु होला है, जुनै पनि राख्न सक्नुहुन्छ आफ्नो इमेल। त्यसपछि तपाईँले यहाँ तल नेक्स्ट गर्नु होला र नेक्स्ट गरिसकेपछि अब तपाईँको सेकेन्ड अप्सन खुल्छ है। अब सेकेन्ड अप्सनमा चाहिँ तपाईँको इन्डिभिजुअल डिटेल्स भनेको छ। यहाँनिर चाहिँ तपाईँले आफ्नो नेम जुन तपाईँको सिटिजनसिपमा चाहिँ त्यो टोटली फिलअप गर्न सक्नुहुन्छ। यहाँनिर यहाँ तल तपाईँले NRN भन्ने छ, यहाँ नो गर्नु होला। त्यसपछि माइनर पनि, यदि तपाईँ माइनर हुनुहुन्न भने नो गर्नु होला। र सिम्पली तपाईँले यहाँ जति पनि डिटेलहरू छन् त्यो सबै तपाईँको सिटिजनसिपमा हुन्छ। सबै तपाईँले यहाँ चाहिँ फिलअप गर्नु होला है। फिलअप गरिसकेपछि अब सिम्पली तपाईँले तल नेक्स्ट बटन क्लिक गर्नु होला। नेक्स्ट पछि तपाईँको अब यहाँनिर आउँछ एड्रेस डिटेल आउँछ। सो एड्रेस डिटेलमा तपाईँले यहाँनिर चाहिँ आफ्नो एड्रेस राख्नु होला, जुन तपाईँको सिटिजनसिपमा छ त्यही अनुसारले चाहिँ सिम्पली तपाईँले आफ्नो एड्रेस चाहिँ चुज गर्नु होला है। र यहाँनिर तपाईँको सेम एज पर्मानेन्ट एड्रेस भने चाहिँ यदि तपाईँ त्यही ठाउँमा हुनुहुन्छ भने तपाईँले त्यहीँ क्लिक गर्नु होला। यहाँनिर क्लिक गरेर चाहिँ तपाईँले नेक्स्ट गर्नु होला। र नेक्स्ट गरिसकेपछि अब तपाईँको ब्याङ्क डिटेल राख्ने ठाउँ आउँछ। सो तपाईँले सिम्पली यहाँनिर आफ्नो कुन ब्याङ्क हो, कुनै पनि एउटा ब्याङ्क तपाईँको जुन ब्याङ्कमा खाता छ तपाईँको डिमान्ड चाहिँ जुनमा लिङ्क छ त्यो चुज गर्नु होला। त्यसपछि ब्रान्च, त्यसपछि एकाउन्टको टाइप चुज गर्नु होला र एकाउन्ट नम्बर टाइप गरेर नेक्स्ट गर्नु होला। र नेक्स्ट गरिसकेपछि अब तपाईँको यहाँनिर चाहिँ यहाँनिर अर्को अप्सन आउँछ है। अर्को अप्सनमा चाहिँ तपाईँको BOID राख्नुपर्ने हुन्छ, जुन चाहिँ तपाईँको मेरो सेयरमा चाहिँ आफ्नो पर्सनल डिटेलमा गएर हेर्नुभयो भने 16 डिजिटको हुन्छ, त्यो राख्नु होला। र त्यो राखेर नेक्स्ट गर्नु होला। नेक्स्ट गरिसकेपछि अब तपाईँको एउटा यहाँनिर चाहिँ मनी लन्ड्रिङको एउटा खुल्छ अप्सन, त्यसलाई तपाईँले सबैमा नो गर्नु होला है। सबैमा नो गरिसकेर तपाईँ नेक्स्ट गर्नु होला। र नेक्स्ट गरिसकेपछि अब तपाईँको यहाँनिर चाहिँ डकुमेन्ट अपलोड आउँछ। डकुमेन्ट के राख्ने भन्ने कुरा यहाँ जति पनि ह्यासट्याग भएको छ त्यसलाई मात्रै तपाईँले राख्न सक्नुहुन्छ। जस्तो यहाँनिर PP साइज फोटो भनेको छ, त्यस्तै तपाईँको यहाँनिर चाहिँ अरू के भनेको छ त सिग्नेचर भनेको छ। त्यस्तै तल कहाँनिर छ भने सेल्फ क्यारिङ गभर्मेन्ट डकुमेन्टको तपाईँले कुनै पनि एउटा डकुमेन्ट बोकेर चाहिँ बस्नुपर्ने हुन्छ अगाडि त्यो फोटो। र त्यसपछि सिटिजनसिपको भनेको छ, सिटिजनसिपको अगाडि पछाडिकै हाल्नुपर्ने हुन्छ। सो तपाईँले यहाँनिर सिम्पली प्लसमा क्लिक गरेर दुईवटा अप्सन पाउन सक्नुहुन्छ, एउटामा ब्याक साइड एउटामा फ्रन्ट साइड हाल्नु होला र नेक्स्ट गर्नु होला। र नेक्स्ट गरिसकेपछि अब तपाईँको यहाँनिर एउटा यस्तो इन्फर्मेसन आउँछ। यसलाई तपाईँले फेरि के गर्नु सबमिट एप्लिकेसन गर्नु होला। र सबमिट गरिसकेपछि अब तपाईँको केही समयपछि चाहिँ मेल चेक गर्नु होला। 24 घन्टाभित्रमा आउँछ त्यो मेलमा चाहिँ तपाईँको यस्तो खालको इन्टरफेस चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। र यो मेलमा चाहिँ तपाईँको पासवर्ड र एउटा लिङ्क आउँछ, त्यसपछि तपाईँले पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ एकदम इजिली। र लगइन गरिसकेपछि अब तपाईँले यहाँबाट चाहिँ कुनै पनि कम्पनीको सेयर किनबेच गर्न सक्नुहुन्छ, जुन चाहिँ नेप्सेमा लिस्टेड छ। सो भिडियो सक्दो सेयर गर्नु होला। तपाईँलाई नेक्स्ट भिडियो चाहिँ म कसरी कुनै पनि कम्पनीको सेयर चाहिँ बेच्न सक्छु हामी त्यो हेर्छौँ।